हामी जाँदैछौँ माथि घुम्न भनेर रोशन गाइज हामी चाहिँ माथि एरोप्लेन हेर्न जान लागेको यत्रो मान्छेहरू छन् गाडी आएको छ अगाडि छ ल गाइज वी आर हियर हामी रानीकोमा छौँ गाइज एकादेशको एउटा पुरानो स्कुल हो त्यहाँ म पढेको तर अहिले यहाँ ग्यारेज भएको छ के हो यो ग्यारेज होइन के रहेन यो हार्डवेयर गाइज हामी यहाँ माथि आइसकेका छौँ बेसर बजार छ गाइज यहाँ ठुलो आहा दामी छ नि बेसर तर हो के दामी छ नि बेसर यहाँ गाइज बेसर छ यहाँ लम्जु बेसर गाइज बेसर बजार ओपी खतरा होइन बेसर गाइज बेसर बजार अन द च्याट हिरो अनि बेसर ल गाइज फाइनली हामी आइपुगेको छ बेसर बजार माथिबाट गाइज फाइनली आइपुग्यो है बराबर अब एयरप्लेन चढ्ने जाने केटा अब पढ्न सकिएन साउदी अरबतिर अगाडितिर छिर्ने हो अभी त पिङ इन्ट्री 50 पर पर्सन रे त्यही पिङ खेल्न पैसा तिर्छ कसैले ल गाइस फाइनली आइपुग्यो एयरप्लेन अब एयरप्लेन उडाउने केटा मै यो त पाइलट दामी गाइस वी आर हियर एरोप्लेन यहाँ छ म उडाउनु गाइस एरोप्लेन यहाँ छ बेसिसहर बजार त्यहाँ छ सन्जोग जी यहाँ हुनुहुन्छ अब गाइस यहाँ बसेर खाजा खाने टक ल यहाँ गाइस ओइ ओइ के छ गाइस हामी चाहिँ पिङ खेल्न जानला है त्यहाँ राम्रो रमाइलो छ यहाँ खाने ठाउँ बसेर पिङसिङ खेलिन्छ यहाँ रमाइलो छ पछाडि आवाज हुनुहुन्छ अरू होइन गाइस ब्लगलाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ हान्नुपर्छ यत्रो मेहनत गरेर आएको छ मैले होइन दाइले गाइस आज गाइस पिङ खेलिरहेको छ यहाँ अलि खेल्नुपर्छ गाइस यहाँबाट रमाइलो छ चुप चुप हाम्रो हल्लाउने मान्छे चाहिँ च्यानलको ओनर Yes. Hello. Bye bye Rajang. Hui. Rawal मजा आउँछ केटा हो ल गाइस मेरो ट्रन सक्यो यस ल गाइस रोजेर हौज खेलेको छ बुढाबुढी यो च्यानलको ओनर आजले धन्नै के गरे आजले यस्तो यो धनो हातिले म ल अब नेक्स्ट रन चित्त हजुर एन्जला दिदीको ल गाइस अब उहाँहरुको ट्रन पछि हामी फेरि खेल्नुपर्छ अघिले पुगेको छैन अलि रमाइलो हान्नु पर्यो नि हैन यस हलायो यस केटा हो रमाइलो रमाइलो के अनि भाइ ह्यापी ठिकै अलि मजाले हे पापी यता ह्यापी ह्यापी
यस्तो पनि डरायो ओइ प्रणव ए के साधन गाल्न र एन्जल हलले मजा आयो आउँछ तँलाई यो बच्चा ओ दुईटा बुढाहरू ओइ प्रणव बेसिसहर बजार विशाल बवाल हो नि ठाउँ त गाई त्यहाँ बसेर चाहिँ खाजा खान लाग्यो है हजुर बनाइ छोडिदिनु होइन घर गएर खानु गाइस खाजा खाने कार्यक्रम हुँदैछ म त भेजिटेरियन त्यही भएर नखाने गाइस गाइस अब हामी फर्किएको होइन आएको धेरै भयो खाजा साजा खायो मन त खाएन एउटा हात चलिदिएको जुम जुम भ्यू चाहिँ खतरा छ क्या बेसरको गाइस ल अब अरू काहीँ गएर भेटौँला है गाइस बाटोमा भेटौँला गाइस अब हामी बाटोमा छौँ जाँदैछौँ तर यो ठाउँ चाहिँ राम्रो रहेछ रमाइलो रहेछ गाइस रमाइलो भयो होइन यिनीहरूले ढिलो गर्यो रमाइलो भयो गाइस राम्रो भयो ठाउँ जे भए पनि ठिक छ हजुर यता आउँदै हुनुहुन्छ रोशन घिमिरे एन्ड पुचक घिमिरे च्यानलको ओनर ओनरको छोरा ओइ यसो गाडीमा चढ्दिउँ भने तर हाम्रो गाडी परेन गाइज खै घुम्दै घुम्दैन त ओइ इनआउट खेल्छ रमाइलो भयो प्रणव हेलो भन्न हेलो भन्न कहाँ आएको एयरपोर्ट यो एयरपोर्ट हो त नि रमाइलो भयो है